न्यूज नेपाल टेलिभिजन न्यूज बुलेटिनका साथमा कास्की मोडर्नाइज एकेडेमी पोखरा 14 युनाइटेड म्याट्रेस सीतापाइला काठमाडौँ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। डिस होम फाइबरनेट। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न नेकपा एमालेका नेता गेवालीको चुनौती। सरकारले संसदमा एमसीसीको प्रस्ताव ल्याएपछि मात्रै धारणा सार्वजनिक गर्ने भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टराईद्वारा मन्त्री परिषद विस्तार। आर्थिक मामिला तथा योजना मन्त्रीमा तारा लामा र अर्थ राज्य मन्त्रीमा माया तामाङ बोहराले लिए पद तथा गोपनीयताको शपथ। दशैं तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल शुक्रबारबाट सञ्चालन। सुपथ पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुने। तालिबानद्वारा महिला मन्त्रालय खारिज गर्ने तयारी। मन्त्रालयका महिला कामदारहरूद्वारा भवन बाहिर विरोध प्रदर्शन। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित। ज्ञानेन्द्र बने नेपालका लागि एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने खेलाडी। Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think because this is Dish Home's FiberNet. 100% मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आजै यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठीक भन्नुभयो। यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45 2 का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश पोखरा। अब अनिसले दिएपछि 2000 हुन्छ केटा हो। ल हाम्रो आयो है। ब्रो सुन त, ला लिगा लिग सुरु भइसकेको छ। केमा हेर्ने हो? यसो लिङ्क सिङ छैन हो भने यो सिजन फेसबुकमा पनि आउँदैन रहेछ यार। यस्तो लिङ्क सिङ सेयर गर्न यार एक्स्ट्रा त्यति थाहा छैन। आयो ला लिगा, एन्जोय उत्कृष्ट भिडन्तको महाकुम्भ ओन्ली अन डिश होम एक्सन स्पोर्ट्स 2 2021-2022 को सिजन मात्र 2000 मा। तपाई कामबाट थाकेर फर्किनुहुन्छ र तपाईको सुत्ने म्याट्रेस राम्रो नहुँदा तपाईले धेरै समस्या भोग्नुपर्छ, जस्तै निद्रा नलाग्ने, ढाड दुख्ने, ओछ्यान बुझाउने र अन्य धेरै। यसको एकमात्र समाधान हो युनाइटेड म्याट्रेस। अत्याधुनिक प्रविधिबाट नेपालमा बनेको यो म्याट्रेसले दिनेछ तपाईको शरीरलाई राहत र आनन्दको निद्रा। युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापाइला काठमाडौँ, 9801167733,
0140395505. अब न्यूज विस्तारमा सुरु गरौं एमसीसी सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार गेवालीले आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न चुनौती दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित नयाँ सरकारको कूटनीतिक अभिमुखीकरण सम्भाव्य विश्लेषण विषयक विचार गोष्ठीमा बोल्दै नेता गेवालीले वर्तमान सरकारसँग बहुमत रहेकाले प्रतिपक्षी दलको सहयोग बिना एमसीसी संसदबाट पास गर्न चुनौती दिनुभएको हो। विगतमा एमाले नेतृत्वको सरकारले एमसीसी पास गर्न खोज्दा वर्तमान सत्ता गठबन्धनकै दलहरूले सडकमा आगो बालेको भन्दै सम्झौता गलत भएको किन सम्झौता गरेको भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले सम्झौता सही थियो भने संसदबाट पास गर्न किन रोकिएको हो भन्ने प्रश्न पनि गर्नुभयो। एमसीसी पास गर्न प्रतिपक्षको सहयोग मागेको भन्दै उहाँले अब सरकारले संसदमा प्रस्ताव ल्याएपछि मात्रै आफूहरूको धारणा सार्वजनिक गर्ने स्पष्ट पार्नुभयो। त्यो प्रस्ताव आइसकेपछि त्यति नै बेला हामीले आफ्ना पोजिसनहरू क्लियर गरौँला। तर हाम्रो भनाइ के हो भने यस्ता विषयहरूलाई आन्तरिक र राजनीतिक किचलोको विषय बनाउनु हुँदैन। त्यसले देशको विश्वसनीयतालाई कमजोर गर्छ। सरकारलाई पत्याउँदैनन् मित्र राष्ट्रहरूले। सरकार पछि अनि प्रतिपक्षमा हुँदा एउटा सत्तापक्षमा हुँदाहरूको यसरी बोली फेरिँदै जाने हो भनेदेखि मुलुक अगाडि बढ्दैन। नेता गेवालीले एमसीसीलाई आन्तरिक राजनीतिको किचलोको विषय बनाउन नहुने बताउनुभयो। यसले छिमेकी राष्ट्रहरूमा देशको विश्वसनीयतालाई कमजोर बनाउने उहाँको तर्क छ। उहाँले सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समस्याको रूपमा लिएको भन्दै सीमा समस्या नै नभएको चीनसँग भने सीमा समस्या देखाएर सम्बन्ध चिसोपन निम्त्याउने काम गरेको बताउनुभयो। समस्या छ त्यहाँ समाधान नखोज्ने, त्यहाँ पहल नगर्ने, जहाँ समस्या छैन त्यहाँ एकतर्फी ढङ्गले हल्ला खल्ला गरेर सीमा मिचिएको पहिल्यै निष्कर्ष निकालिसक्नुभयो उहाँहरूले। किन यो नियमित अनुगमन त होइन, पहिल्यै मिचिएको निष्कर्ष निकालेर जे गर्नुभएको छ। वर्तमान सरकारले दुई देशको बीचको सम्बन्धलाई अनावश्यक चिसोपन निम्त्याउने काम गरेको छ। नेपाल जस्तो देशले आफ्ना दुवै छिमेकीहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर मात्रै अगाडि बढ्नुपर्छ। नेता गेवालीले दुवै छिमेकी राष्ट्रहरूसँग सन्तुलित र परिपक्व सम्बन्ध राखेर अघि बढ्नुपर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले शुक्रबार मन्त्री परिषद विस्तार गरेका छन्। नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउन मुख्यमन्त्रीले शुक्रबार 2 जना मन्त्री नियुक्त गरेका हुन्। आर्थिक मामिला तथा योजना मन्त्रीमा तारा लामा तामाङ र अर्थ राज्य मामिलामा र मन्त्रीमा माया तामाङ बोहराले पद तथा गोपनीयताको शपथ ग्रहण गराइएका छन्। मन्त्री तामाङलाई प्रदेश प्रमुख गंगा प्रसाद यादवले शपथ ग्रहण गराएका छन्। राज्य मन्त्री बोहरालाई मुख्यमन्त्रीले शपथ गराएका हुन्। नेकपा एमाले विभाजनपछि बनेका नयाँ दल नेकपा एकीकृत समाजवादी कुनै सरकारमा सहभागी भएको यो पहिलो पटक हो। काठमाडौँ जिल्लामा असोज 4 गतेदेखि चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने भएको छ। पहिलो डोज लगाइएकाहरूलाई 3 दिनसम्म चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। निर्देशनालय अनुसार काठमाडौँ महानगरपालिकाको 32 वटै वाडामा खोप लगाइँदैछ। वाडाभित्रको तोकिएको ठाउँमा कार्ड देखाएर खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। यस्तै कीर्तिपुर नगरपालिकामा 10 ठाउँमा दोस्रो डोज लगाइँदैछ भने चन्द्रागिरी नगरपालिकामा 15 ठाउँमा दोस्रो डोज चिनिया खोप लगाउँदैछ। काठमाडौँको नागार्जुन नगरपालिकाको 10 ठाउँ, तारकेश्वर नगरपालिकाको 11 ठाउँ, दक्षिणकाली नगरपालिकाको 9 ठाउँ, बुढा लीलकण्ठ नगरपालिकाको 13 ठाउँ र टोखा नगरपालिकाको 11 ठाउँ, गोकर्णेश्वर नगरपालिकाको
शङ्खापुर नगरपालिकाको 9 ठाउँ र कागेश्वरी मनोहरा नगरपालिकाको 9 ठाउँमा भेरोसेल दोस्रो डोज खोप लगाउन लागि स्वास्थ्य निर्देशनालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाको हकमा नेपाल प्रहरी अस्पताल, महाराजगञ्ज सशस्त्र प्रहरी अस्पताल, बलम्बु वीर अस्पताल, रत्नपार्क शिक्षण अस्पताल, महाराजगञ्ज निजामती कर्मचारी अस्पताल, बानेश्वर परोपकार प्रस्तुति गृह, स्त्री रोग अस्पताल, थापाथली र वीरेन्द्र सैनिक अस्पताल छाउनीमा खोप केन्द्र तोकिएको छ। सरकारले देशभर दशैं तिहार र छठ पर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेनिङ र दूध विकास तथा र संस्थान DDC सहितको सहभागितामा काठमाडौँ उपत्यकामा 13 र मुसफलमा 62 वटा सुपथ मूल्य पसल सञ्चालनमा आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। शुक्रबार खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रादेशिक बिक्री केन्द्र थापाथलीबाट वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराईले सुपथ मूल्य पसल उद्घाटन गर्नुभयो। शनिबार बाहेक हरेक दिन बिहान 10 देखि 5 बजेसम्म सञ्चालन हुनेछ। सहुलियत पसलमा साल्टको बिक्री केन्द्रबाट बिक्री हुने चिनी र नुनको लागि मात्रै कोटा तोकिएको छ। एक व्यक्तिले 6 किलो नुन र 2 किलो मात्रै चिनी किन्न पाउनेछन् भने अन्य वस्तु चाहे जति खरिद गर्न सकिनेछ। सहुलियत पसलमा उपभोक्ताले सबै खाले खाद्य वस्तुमा कम्तीमा 2 रुपैयाँदेखि बढीमा 10 रुपैयाँसम्म प्रति किलोमा छुट पाउनेछ। छठको भोलिपल्ट अर्थात् कार्तिक 24 गतेसम्म 55 दिनसम्म सुपथ मूल्य पसल सञ्चालन हुनेछ। अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्यूज। आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न नेकपा एमालेका नेता गेवालीको चुनौती। सरकारले संसदमा एमसीसीको प्रस्ताव ल्याएपछि मात्रै धारणा सार्वजनिक गर्ने भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टराईद्वारा मन्त्री परिषद विस्तार। आर्थिक मामिला तथा योजना मन्त्रीमा तारा लामा र अर्थ राज्य मन्त्रीमा माया तामाङ बोहराले लिए पद तथा गोपनीयताको शपथ। दशैं तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल शुक्रबारबाट सञ्चालन। सुपथ पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुने। तालिबानद्वारा महिला मन्त्रालय खारिज गर्ने तयारी। मन्त्रालयका महिला कामदारहरूद्वारा भवन बाहिर विरोध प्रदर्शन। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित। ज्ञानेन्द्र बने नेपालका लागि एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने खेलाडी। 100% मधुमेहको सफल उपचारका लागि यो चमत्कारिक औषधि आजै अर्डर गर्नुहोस्। मामु हजुरको लागि आजै यो औषधि मगाउँ त। पर्ख यस्ता आयुर्वेदिक औषधिहरू छन् नि, आधिकारिक आयुर्वेद चिकित्सक तथा स्वास्थ्यकर्मीको परामर्श बिना प्रयोग गर्नु हुँदैन। हजुरले ठिक भन्नुभयो, यस्ता औषधिहरू हामीले जथाभावी मगाउनु हुँदैन नि बाबु। हो, यस्ता भ्रमात्मक विज्ञापनहरूको आधारमा आयुर्वेदिक औषधिहरूको सेवन नगरौँ। यसरी जथाभावी रूपमा औषधिहरूको सेवन गर्नाले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। यस्ता झुट तथा भ्रमात्मक विज्ञापनहरूले जनस्वास्थ्यमा असर पुर्याउने भएकोले जनस्वास्थ्य ऐन 2075 को दफा 45(2) का साथै औषधि ऐन 2035 दफा 19 का अनुसार त्यस्ता कार्यहरू नगर्न नगराउनु हुनका साथै सुरक्षित एवं गुणस्तरीय आयुर्वेद चिकित्सा सेवा र औषधिहरूको प्रयोग नजिकको सरकारी वा आधिकारिक स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहुन सबै सरोकारवालाहरूलाई यो सूचना जारी गरिएको छ। प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, गण्डकी प्रदेश, पोखरा।
तपाईँ कामबाट थाकेर फर्किनुहुन्छ र तपाईँको सुत्ने म्याट्रेस राम्रो नहुँदा तपाईँले धेरै समस्या भोग्नुपर्छ, जस्तै निद्रा नलाग्ने, ढाड दुख्ने, ओछ्यान बुझाउने र अन्य धेरै। यसको एकमात्र समाधान हो युनाइटेड म्याट्रेस। अत्याधुनिक प्रविधिबाट नेपालमा बनेको यो म्याट्रेसले दिनेछ तपाईँको शरीरलाई राहत र आनन्दको निद्रा। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505. बेबी 500 को रिचार्ज गर्दौ न। भइहाल्छ नि। डार्लिङ 1000 रिचार्ज गर्दिनुस् न। भइहाल्छ नि। एकैछिन ल, रुक। माया हजुर 500 रिचार्ज गर्दिनुस् न प्लिज। भइहाल्छ नि। समय र पैसा रिचार्जमा उडाउँदै टिभी खोलौँ, लालिगाको एक्सन हेरौँ। ए हो त। आयो लालिगा 2021-2022 को सीजन मात्र 2000 मा। एन्जॉय उत्कृष्ट भिरन्तको महाकुम्भ ओन्ली अन डिश होम एक्सन स्पोर्ट्स 2। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकास र समृद्धिका लागि एमसीसी आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार कोशी टप्पूमा प्रकृति र प्राकृतिक संरक्षण कोष मातहतको कोशी टप्पू संरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुग्नुभएका मन्त्री कार्कीले एमसीसी मुलुकको विकास र समृद्धिका लागि आवश्यक रहेको बताउनु भएको हो। उहाँले तलीय खिचातानीले एमसीसी ओलझेल पर्ने सम्भावना बढाइएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्ने बताउनुभयो। उहाँले एमसीसी विकास परियोजना भएकाले यसको विषयमा राजनीतिक गर्नु नहुने उल्लेख गर्नुभयो। एमसीसी संसदबाट पास गराउनुको लागि सबै बीच सहमतिको खाँचो रहेको उहाँले उल्ल्याउनुभयो। म यति मात्र भन्न चाहन्छु, एमसीसी विकास परियोजना नेपालको वैदेशिक सहायताको इतिहासमा यति ठुलो अनुदानको रकम अहिलेसम्म आएको थिएन। यसलाई 5 वर्षमा हामीले पुरा गर्नु पर्थ्यो, तर 5 वर्षमा पुरा गर्नको सट्टा 4 वर्षसम्म हामी विवादमै छौँ र यो विकास परियोजनालाई हामीले राजनीतिकरण गर्नु हुँदैन र यसलाई संसदबाट अनुमोदन गराउने जुन यसको लक्ष्य छ त्यसमा हामी अगाडि बढ्नुपर्छ। मन्त्री कार्कीले असोज 4 गते बस्ने संसद बैठकले बजेटको विषय अघि बढाउने बताउनु भयो। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्रै राजनीतिक निकास निस्किने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग मैले लामो छलफल गरेको छु। यो अवरोध हटाउँ, जनताको आवाज मुखरित गर्ने ठाउँ, सार्वजनिक सम्पन्न संस्था प्रतिनिधि संस्थालाई त्यहाँ द्वन्द्वको ठाउँमा बनाएर त्यसमा बहस विचार प्रवाह गर्ने ठाउँ बनाऊ र संसदलाई सुचार गरौँ। कोशी टप्पू वन्यजन्तु आरक्षमा आजबाट स्थापना भएको कार्यालयले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको साथै संरक्षण तथा सम्भाव्यता अध्ययनका विषयमा काम गर्ने बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको 1 हप्ताभित्र मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। बानेश्वरको आलोक नगरमा पार्टीको केन्द्रीय कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले अबको 1 हप्ताभित्रमा मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको एक हप्ताभित्र मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। बानेश्वरको आलोकनगरमा पार्टीको केन्द्रीय कार्यालय उद्घाटनपछि अध्यक्ष नेपालले अबको एक हप्ताभित्रमा मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको हो। उहाँले सरकार र संसदमा आफ्नो पार्टीको भूमिका सत्तापक्षको भएको बताउँदै प्रदेश र संघीय सरकारमा पार्टी सहभागी बन्ने पनि बताउनु भयो। अध्यक्ष नेपालले सत्ता गठबन्धनको महत्त्वपूर्ण हिस्सा एकीकृत समाजवादी भएको समेत दावी गर्नुभयो। 7वटा प्रदेशको पनि सरकारमा हाम्रो सहभागिता रहनेछ। यस अर्थमा प्रत्येक प्रदेशमा पनि प्रदेशमा रहेको संसदीय दलहरूलाई या त्यहाँ रहेका स्थानीय निकायमा निर्वाचित भएका प्रतिनिधिहरूलाई जो हामीसँग जोडिनु भएको छ, हामीसँग सहकार्य गर्न तयार हुनुहुन्छ, तलसम्म सहकार्यको संस्कृति लिएर जानेछौँ। जसले भ्रम पैदा गर्छन्, जसले हाम्रा विरुद्धमा गलत आरोपहरू लगाउँछन्, त्यसको हामी सशक्त खण्डन गर्नेछौँ। त्यसलाई चाहिँ हामी चिर्नेछौँ। उनीहरूको भ्रममा कसैलाई नपर्नको लागि आह्वान पनि गर्नेछौँ। अध्यक्ष नेपालले एमसीसीलाई पठाएका जवाफ आइसकेको र त्यसको बारेमा छलफल भइरहेको बताउनु भयो। उहाँले एमसीसीलाई सोधेका 7 प्रश्नको जवाफका बारेमा छलफल भइरहेको र जनमानसको मानसिकतालाई ध्यानमा राखेर मात्र एमसीसीको निर्णय लिने बताउनु भयो। हामी छलफल चलाइरहेका छौँ र हाम्रो दावा छ। अनि यहाँको चाहिँ कहिले कति दिन हो? अध्यादेश फिर्ता लिँदा 4 गते हामीले संसद बस्दैछ र 5 गते हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ। त्यसै क्रममा नै हामीले यो एक हप्ताभित्र नै सबै कुराको टुङ्गो लगाउने हामीले आशा गरेका। अध्यक्ष नेपालले गठबन्धन तोड्नका लागि अहिले अनेक किसिमको दाउपेच चलिरहेको बताउँदै भ्रमात्मक कुराको पछि नलाग्न आग्रह समेत गर्नुभयो। उहाँले तत्काल कुनै पनि पार्टीसँग पार्टी एकता नहुने र 5 दलीय गठबन्धनलाई नै बलियो बनाएर चुनावी मैदानमा उत्रिने बताउनु भयो। निजी, सार्वजनिक र सहकारी क्षेत्रलाई तालमेल मिलाएर राष्ट्रिय पुँजीलाई विकास गर्ने पार्टीको योजना रहेको बताउँदै अध्यक्ष नेपालले अन्याय र अत्याचारको विरुद्धमा पार्टी दृढतापूर्वक लागि पर्ने पनि बताउनु भयो। अब पालो बिजनेस न्यूजको। चिनिया ब्रान्डको अफरोड बाइक मोटरहेड मोटरसाइकल सार्वजनिक भएको छ। मोटरहेड मोटरसाइकलको आधिकारिक वितरक SLR टेक्नो एन्ड ट्रेड प्रणालीले काठमाडौँमा शुक्रबार पत्रकार सम्मेलन गर्दै मोटरसाइकल सार्वजनिक गरेको हो। सार्वजनिक भएको मोटरसाइकल टेकन R 250 नेपाली बजारमा 4,05,000 रुपैयाँ पाइनेछ भने यसमा 223 सीसी क्षमताको इन्जिन रहेको छ। यो बाइकले अधिकतम 12.5 किलोमिटर र किलोवाट पावर र टर्क 17 Nm दिने बताइएको छ। SLR टेक्नो एन्ड ट्रेड कम्पनीले विगत 5 वर्षदेखि मोटरहेड ब्रान्डको हार्ड क्रसओभर र स्क्यालम्बर र सेगमेन्टका बाइकलाई बिक्री गर्दै आएको छ। फराकिलो र ठुलो टायर, उच्च ग्रान्ड क्लिनियर्स र उच्चतम पर्फर्मेन्स र आरामदायी फिचर्स भएको मोटरसाइकल नेपालको सबै भूगोलको लागि उपयुक्त हुनेको साथै युवाहरू माझ लोकप्रिय बन्दै गएको कम्पनीले बताइएको छ। मोटरहेड मोटरसाइकल देशका विभिन्न 14 स्थानमा रहेको डिलर आउटलेटबाट खरिद गर्न सकिनेछ। अब पालो इन्टरनेसनल न्युजको। अफगानिस्तानको तालिबान सरकारले महिला मन्त्रालय बन्द गरेर त्यसको ठाउँमा 2 दशक अघि तालिबान शासनकालमा कडा धार्मिक सिद्धान्त लागू गरेको एक विभाग राख्न लागि अफगान सञ्चार माध्यमले जनाएको छ। सदरमुकाम स्थित मन्त्रालयमा मजदुरहरूले पुरानो महिला र महिला मामिला भवनमा सद्गुण प्रवर्धन र उपचार रोकथामका लागि मन्त्रालयका लागि चिन्ह खडा गरेको देखिएको अफगानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। आफ्नो जागिर गुमाएको भन्दै मन्त्रालयका महिला कामदारहरूले भवन बाहिर विरोध प्रदर्शन गरिरहेका केही तस्बिर गत 24 घण्टामा ट्विटरमा पोस्ट गरिएका छन्। तालिबान अधिकारीसँग यस सम्बन्धमा गरिएका प्रतिक्रियामा कसैले पनि तत्काल यस मामिलामा टिप्पणी गर्न चाहेनन्। तालिबानले यसपटक आफूहरूले उदारवादी शासन गर्ने प्रतिबद्धता जनाए पनि महिलाहरूलाई
काममा फर्किन अनुमति दिएका छैनन् र विश्वविद्यालयमा लगाउन सक्ने पहिरनबारे नियमहरू लागू गरेका छन्। 2 हप्ता अघि घोषणा गरिएको एउटा नयाँ तालिबान सरकारमा महिलाको हितको प्रतिनिधित्व गर्ने कुनै महिला सदस्य समेत सहभागी गराइएको छैन। महिलाहरूले गत 20 वर्षमा आधारभूत अधिकारको लागि लडेका छन् र केही अधिकार स्थापित गर्न सफल भएका छन्। यद्यपि उनीहरू विधायक, न्यायाधीश, पाइलट र प्रहरी अधिकृतका लागि योग्य मानिएका छैनन्। 2 दशकको द्वन्द्वमा तालिबान विद्रोहीका कारण उनीहरूको प्रभाव क्षेत्रमा हजारौं नारीहरूले आफ्ना पतिलाई गुमाए। धेरै महिलाहरू विधवा भएका छन् र कतिपय अवस्थामा उनीहरूले अवैध व्यक्तिलाई आफ्नो पति सरह सेवा गर्नुपरेको छ। अगस्त 15 मा सत्तामा फर्केपछि तालिबानले महिलाका अधिकारहरूको सम्मान गर्ने कुनै पनि झुकाव देखाइएको छैन। दबाब दिँदा महिलाहरूलाई आफ्नै सुरक्षाका लागि घरमै बस्न भनिएर तर उच्च कानुन व्यवस्थापछि काम गर्न दिने तालिबान र तालिबानी अधिकारीहरूको भनाइ छ। अब पालो स्पोर्ट्स न्यूजको। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल अमेरिकासँग पराजित भएको छ। शुक्रबार भएको खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित भएको हो। ओमानको मस्कट स्थित अल अमरात क्रिकेट मैदानमा नेपालले दिएको 175 रनको लक्ष्य पछ्याइएको अमेरिकाले 29 ओभर 1 बलमा 4 विकेट गुमाउँदै 175 रन बनाए। अमेरिकाका लागि स्टेभिन टेलोरले 92 रनको अर्धशतकीय पारी खेले। 63 बल खेलेको उनले 12 चौका र 3 छक्का प्रहार गरे। अमेरिकाका लागि मोनाङ पटेलले 38 रन बनाउँदा जसकरण मल्होत्राले 36 रनको योगदान गरे। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछाने र करण केसीले सम्मान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल 48 ओभरमा र ओभरका सम्पूर्ण विकेट गुमाएर 17 र 174 रन बनाएको थियो। नेपालका लागि कप्तान मल्लले अर्धशतकीय पारी खेले। 105 बल खेलेका मल्लले 3 चौकाको सहयोगमा 55 रन बनाए। कप्तान मल्ल एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी समेत बनेका छन्। ज्ञानेन्द्रले 15 खेलमा 3 अर्धशतकीय कुल 1366 रन बनाएका छन्। ज्ञानेन्द्र अघि पूर्व कप्तान पारस खड्काले 10 खेलमा 1315 रन बनाएका थिए। मल्लले 336 रन जोड्दै सर्वाधिक रन बनाउने खेलाडी बनेका हुन्। यस्तै ओपनर कुशल भुर्तेलले 36 रनको योगदान गरे। नेपालका लागि गुलसन झाले 28 रन बनाउँदा करण केसी 12 तथा सन्दीप लामिछाने 11 रन र विनोद भण्डारीले 10 रन योगदान गरे। बलिङतर्फ अमेरिकाका लागि कप्तान सौरभ नेत्रभालकरले सर्वाधिक 4 विकेट लिए। त्यस्तै केले फिलिप्सले 3 विकेट लिँदा करिमा गोरे, इल्मोर कुटसन र नटसन केलिङ्गीले समान 1-1 विकेट लिए। हामी न्यूज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न नेकपा एमालेका नेता गेवालीको चुनौती। सरकारले संसदमा एमसीसीको प्रस्ताव ल्याएपछि मात्रै धारणा सार्वजनिक गर्ने भनाई। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री भट्टराईद्वारा मन्त्री परिषद विस्तार। आर्थिक मामिला तथा योजना मन्त्रीमा तारा लामा र अर्थ राज्य मन्त्रीमा माया तामाङ बोहराले लिए पद तथा गोपनीयताको शपथ। दशैं तिहार र छठ पर्व लक्षित सुपथ मूल्य पसल शुक्रबारबाट सञ्चालन। सुपथ पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुने। तालिबानद्वारा महिला मन्त्रालय खारिज गर्ने तयारी। मन्त्रालयका महिला कामदारहरूद्वारा भवन बाहिर विरोध प्रदर्शन।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित। ज्ञानेन्द्र बने नेपालका लागि एक दिवसीय क्रिकेटमा सर्वाधिक रन बनाउने खेलाडी। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।